एक थरी साथीहरु जो हाम्रै पार्टीमा हुनुहुन्थ्यो सायद कानुनी रूपमा अहिले पनि हुनुहुन्छ एक थरी नेता र सांसद र साथीहरु यो सर्वोच्चले संसदलाई बहाली गरिदिसकेपछि लड्डु खानेर अमृत यात्रा गर्नु भएको छ हामीलाई आश्चर्य लागेको छ हामीलाई अचम्म लागेको छ यो केपीजीको भाषा हो हामीलाई आश्चर्य हामीलाई अचम्म हामीलाई चकित पारेको छ किन चकित पारेको छ भने किन उहाँहरूले लड्डु खाइरहनु भएको छ किन अविर यात्रा गरिरहनु भएको छ के ती साथीहरू मात्रै हामीबाट छुटेर गएका हामीलाई छोडेर गएका कम्युनिस्ट आन्दोलनको मूलधारलाई छोडेर गएका कम्युनिस्ट आन्दोलनको संस्थापन पक्षलाई छोडेर गएका साथीहरू किन लड्डु खाइरहनु भएको छ किन तिनी अविर यात्रा गरिरहनु भएको छ मानव उहाँहरूको मात्रै सांसद बहाली भयो केपी शर्मा ओलीको संसद बाली भयो जस्तो मान्नु भएको छैन क्या उहाँ ईश्वर पोखरेलजीको शेरबहादुर तामाङ टोपबहादुर रायमाझीको सांसद बाली नभए जस्तो मान्नु भएको छैन क्या उहाँ मानौ उहाँहरू सांसद हुनुहुन्छ हामीहरू सांसद छैनौँ उहाँहरूलाई हामीले पुरा फिल्ड खाली गरिदिएका छौँ मानौ उहाँहरू प्रधानमन्त्री भइसक्नुभयो राष्ट्रपति भइसक्नुभयो सबै मन्त्रीहरू उहाँहरूले लिइसक्नुभयो होइन उहाँहरूले जुन दिन लड्डु खानुभयो जुन दिन अमेर यात्रा गर्नुभयो त्यसै दिन जब प्रधानमन्त्रीको खोजी गर्न हिँड्नुहुन्छ आफू हुने इच्छा सम्भावना पनि छैन स्थिति पनि छैन तर लड्डु खानुहुन्छ आफ्नै संस्थापन पार्टीको प्रधानमन्त्री हुँदाहुँदै अर्को प्रधानमन्त्री कुनै पार्टीको अमुक प्रधानमन्त्री खोज्दै हुनुहुन्छ अनि पछि लड्डु खानुहुन्छ यो कस्तो प्रकारको अचम्मको आश्चर्य लाग्दो ताजुब लाग्दो यो प्रकारको चाहिँ यो घटनाक्रम देख्न परेको छ यो नेपाली जनताले राम्ररी हेरिरहेको छन् जस्तो लाग्दछ अब कुनै जनसभा या जनपरिचालन गर्न पर्ला जस्तो लागिरहेको छैन अब घरै बसी जनताले बुझ्ने स्थिति देखा परिरहेको छ आफ्नो प्रधानमन्त्री सर्वसर्मत प्रधानमन्त्री सर्वसम्मत पार्टी अध्यक्षलाई छोडेर आफू प्रधानमन्त्री हुन सक्ने स्थिति नभएपछि जनादेश कम्युनिस्ट पार्टीको लागि दिएको जनादेश हो आफ्नो जनादेश विपरीत जसलाई जनादेश दिएको छैन बाबा प्रधानमन्त्री बन्दिन पर्यो भनेर उहाँहरू हिँडिरहनु भएको छ जसलाई प्रधानमन्त्री स्वीकार गर्नु प्रधानमन्त्रीको प्रस्ताव गर्न हिँड्नु भएको छ उहाँले पनि बताइदिनु भएन तपाईँहरू स्पष्ट भएर आउनुहोस् आफ्नो चित्त क्लियर गरेर आउनुहोस् कानुनी रूपमा तपाईँ कता हो स्थिति क्लियर छैन भनेर उहाँहरूले भनिदिनु भएको छ त्यो जवाब आउला भन्ने कुरा त पहिले सोच्नु पर्दछ नि त्यो जवाब आउला भन्ने पहिले सोच्नु पर्दैन त्यहाँ जानुभन्दा पहिले प्रधानमन्त्रीको खोज गर्नुभन्दा पहिले यस्तो प्रकारको विडम्बना यो देखा परिरहेको छ त्यस कारणले म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने आत्तिन पर्ने निराश हुनुपर्ने कुनै जरुरी छैन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले जो संसद विघटन गर्नुभयो त्यो रहरले होइन त्यो खुसीले होइन त्यही चरित्र भएका साथीहरूले जो बाध्य पार्नुभयो काम गर्न दिनु भएन अविश्वासको प्रस्ताव लिएर ढाल्न खोज्नुभयो त्यस्तो संसदलाई विघटन गरिएको अब त्यो सर्वोच्चले बुझ्यो कि बुझेन त्यो आफ्नो कुरा हो त्यो पाउने थियो कि थिएन त्यो आफ्नो कुरा हो त्यो बहसको विषय छँदैछ यद्यपि निर्णय गरेर त्यसलाई मान्नु पर्दछ जब बाध्यतावश गरिएको चिज छ भने खुसीले गरिएको थिएन रहरले गरिएको थिएन नयाँ ताजा जनादेशमा जान पर्ने स्थिति थियो भनिसकेपछि त्यो ताजा जनादेशलाई अस्वीकार गरेका साथीहरूले विरोध गरेका साथीहरूले
जसले त्यो ताजा जनादेशलाई विरोध गरेर सडकमा आन्दोलन गर्ने, मांसाहारी आन्दोलन गर्ने, टाउको चिलाउने, टाउका फोर्ने जुन किसिमको हरकत गर्नुभयो, त्यस कारणले त्यहाँबाट उहाँहरू आत्तिनु भएको रहेछ, अत्तालिनु भएको रहेछ। सडकमा जनता नजानेर सडकबाट जनता घट्दै गइसकेपछि उहाँहरूले के छ भन्नुहुन्छ भने त्यो संसद बाली हुँदा उहाँहरू खुसी, अब सडकमा जान परेन, अब टाउको फुटाउन परेन, अब मांसाहारी आन्दोलन गर्न परेन भनेर उहाँहरू खुसीले चाहिँ लड्डु खानुभयो र अब रिजात्रा गर्नुभयो।